Samuel, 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 Samu
एउटा बलिदान अनि परमेश्वरले सामुएलले साउलले भने जब तपाईको निम्ति होम बलि अनि बलिदान चढाउनको निम्ति चाहिँ यी सिपाहीहरूले चाहिँ गत्तिला गत्तिला भेडा अनि गत्तिला गत्तिला चीजहरू चाहिँ परम प्रभुलाई खुशी पार्नको लागि हामीले जोगाएर राखेको भनेर भन्नु भएको छ अनि सामुएल एकदम दुखित भएर सामुएल चाहिँ एकदम दुखित भएर चाहिँ साउललाई भन्नु भएको छ अनि साउललाई राजा पारेकोमा दुखित हुनुभयो साउल चाहिँ अनि परमेश्वर दुखित हुनुभयो राजा पारेको कारण किनकि अनि उहाँले भन्नुभयो जब साउलले चाहिँ भन्नुभयो म तलाई राजा बनाएकोमा दुखित छु भनेर जब साउलले चाहिँ आज्ञा उल्लङ्घन गरे अनि दुखित भए अनि फेरि सामुएलले प्रार्थना गरे उसको मनमा दुःख भयो पीडा भयो अनि राति चाहिँ सामुएलले प्रार्थना गरे अनि सामुएलले चाहिँ प्रार्थना गरे किनकि उसको हृदय दुखित भयो उसँग एउटा आशा थियो उसले एउटा योजना बनाएर नष्ट गर्छ भन्ने कुरा थियो तर ती बिउहरूलाई चाहिँ जोगाइराखे साउलले चाहिँ अनि ती जुन खराब चिजहरू जोगाएको कारण चाहिँ सामुएल चाहिँ एकदम दुखित भएर परमप्रभुसँग प्रार्थना गर्नुभएको छ ती सामुएल चाहिँ परमेश्वरको अभिषेक जन थिए अनि दुखित हुनुभएको छ अनि आज हामी दुखित भयौँ भने परमेश्वरले हामीलाई हामी परमेश्वरका मालिक परमेश्वरको जनलाई हामीले दुखित तुलायौँ भनेदेखि त्यो अभिषेक पनि त्यो राजाको अधिकारबाट नि हामीलाई पर्साएर हामीलाई बाहिर लगेको हुन्छ परमेश्वरले एकदमै डर लाग्ने कुरा छ एकदमै हामीले होसियारी हुनुपर्नेछ अनि साउलले चाहिँ भने तर साउलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्छ हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसे भाग भन्दा असल हो उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै हो तपाईँको परम तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ अनि मलाई गर्व लाग्छ हाम्रो सामुएल राई जुन चितवनमा जानुभएको थियो अनि सामुएल राईबाट मैले धेरै कुराहरू सिक्न पाएको थिएँ सामुएल राई जब जाँदाखेरि चाहिँ चितवनमा जाँदाखेरि चाहिँ सामुएल राईले कसरी परमेश्वरको जनलाई आदर गर्छन् भन्ने कुराहरू उहाँले सिकाउनु भएको थियो
हामीलाई जोड्नु भएको छ आज बहु छोरा छोरी सजिलै छ कति आनन्द हुन्छ एउटै मन एउटै हृदय एउटै विचारले एउटा मण्डली बनेको हुन्छ अनि त्यो मण्डली चाहिँ परिवार हो जुन एउटै मन एउटै हृदय हुँदैन भने देखि त्यो परमेश्वरको वचनबाट कहिले पनि परमेश्वरको वचनमा अनि परमेश्वरको घरमा त्यो बस्न पाउने छैन भनेर भजन सङ्ग्रहले भनिएको छ अनि आज हामी एकदम गर्व गर्छौँ परमेश्वरलाई परमेश्वरले आज अनन्तको जीवन हामीलाई जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेर एउटै मन एउटै हृदय एउटै विचार दिनुभएको छ ताकि जसले आज्ञा पालन गर्छ अनि परमेश्वरको सिद्ध अनि आत्मिक पूर्णतालाई बुझ्छ अनि बाहुको जसरी अनि हामी बुझ्छौँ भने दाउदको जस्तो हृदय हामीमा आउँछ अनि दाउदले चाहिँ ती भेडा बाख्रा खोज्न आउने बाघ भालुसँग नि दाउदले लडाइँ गरेर चाहिँ बचाएका छन् किनकि परमेश्वरको महिमाको लागि अनि मण्डलीमा पनि हामीसँग एउटा दाउदको जस्तो हृदय आएको छ भनेदेखि ती दुष्टहरू ती इजिबेलका आत्मा ती अमेरिका आत्माहरू परमेश्वरको जनको विरुद्धमा खडा हुने ती मुआबको आत्माहरू अनि त्यो जुन भावको विरुद्धमा हिँड्ने ती आत्मालाई चाहिँ रुखले पनि झुन्डाएर मारेको छ अनि ती आत्मालाई जित्ने आज दाउद जस्ता छोराहरू अनि रुस जस्ता छोराहरू चाहिँ परमेश्वरले यो मण्डलीमा बनाउनुहुन्छ अनि मेरो जीवन मलाई कुनै पनि धर्म कर्मको आत्माले होइन तर परम प्रभुको आत्माले मलाई जोड्नु भएको कारण मेरो हृदयको मेरो परमेश्वरले मेरो बुद्धि नसा नसा नै परमेश्वरको वचनले छोएको कारण परमेश्वरको वचनले काम गरेको कारण आज म निको भएको छु अनि परमेश्वरले निको पार्नु भएको छ अनि म शारीरिक रोगमा मात्रै निको होइन तर कुष्ठ रोग पनि जीवनबाट निको भएको छ जब हामीलाई आशिष देख्छौँ भने म होसाना चर्चमा हुँदाखेरि एउटा कोठामा सबै सामानहरू खाँदेर कपचक्क पर बस्थे तर परमेश्वरले आज आत्मिक पितासँग जोडिदिएको कारण परमेश्वरले एउटा शक्तिशाली बनाउनु भएको छ जसरी आब्रामको कारण लोत धनी भएका थिए अनि लोतले चाहिँ लोतको बुढीले चाहिँ गनगन गरिन् अनि कहिले पनि मेरो आत्मिक पिताको कारण म धनी भएँ भनेर भनिनन् किनकि ऊ नुनको थाम भएर नष्ट भएकी छन् अनि लोत चाहिँ आब्रामलाई प्रतिज्ञा गरेको कारण चाहिँ लोत पनि बाँचेका छन् अनि आज परमेश्वरलाई महिमा दिन्छु मेरो हृदयदेखि नै हामी चितवनमा गयौँ भने आज हामी केही काम नलाग्ने मानिसहरू हामी आत्मिक हाम्रो पिताको कारण हामी पनि फलानुको छोरा भन्दाखेरि हामी यसरी बस्न पाउँछौँ मानिसहरूले आदर गर्दछन् परमेश्वरलाई महिमा दिन सकौँ हामी सबैजनाले धन्यवाद परमेश्वरलाई मेरो दबाई लानु भयो अझै कति हो